यो भाँचिँदैन मुला, यसलाई भिजो हाल्ने के गर्ने, अलिअलि भएन कि यसले यसले बिगार्छ। साथीहरू के छ खबर तपाईँहरूको? ल भर्खरै उठेको 6:30 भयो है, न्यु इयरको दिन। ल वान्स अगेन ह्याप्पी न्यु। सुत्न चाहिँ कति बजी सुतेको भनिदिउँ न त? सुत्न 3 बजी सुतेको नि यार, 3 बजी सुतेर 6 बजी उठेको। सबभन्दा छिटो उठ्ने चाहिँ को हो नि फेरि? ऊ चस्मा सिगन सिगन 5 बजी उठ्छ यार, बाउला तेरो उठ्यो उठ भन्छ यार। तर बिहान उठ्नुको एउटा नाफा चाहिँ एकदम यत्ताको भ्यू है, खतरा थियो है, सही थियो जङ्गलको भ्यू है। आई जस्ट डिजर्भ है, त्यसको लागि चाहिँ डिजर्भिङ, त्यतिको लागि चाहिँ हुन्छ जस्तो लाग्छ होइन। बिहान उठेको नाफा घुमेर आइयो, अब नघुम्नेहरूको मुख कालो हो, त्यही हो। हुन त कालो मान्छेहरूको त कालो हुन्छ होइन, यस्तो रमाइलो भयो है। भ्यू त माटो नि मार्दै फालेको छ नि फेरि, सही छ। बिहान उठ्नेहरूलाई चाहिँ सही छ, बेलुका बेलुका बेसको न हल्ला गरे नि, तर बिहान चाहिँ छिटो उठ्यो भने नाफै छ है। यस्तो क्या मेरो मेरो चाहिँ बानी होइन, त्यो भन्दाखेरि म जहिले बिहान 6 बजी ड्युटी हुन्छु नि त, 7 बजी पुग्नलाई, अनि 6 बजी चाहिँ उठ्छु क्या, जहिले निन्द्रले छोडिहाल्छ क्या। सही हो सही हो, अनि त्यही बसी टोइलेट बस्दा ओर्दा 6:30 हुँदा ठ्याक्क निक्लिन्छु, आधी घन्टातिर काममा पुग्छु, छोटो मुख सुक्यो। अब कुरो भने त्यस्तै हो, आँखाले साथ नदिउँ तर मनले साथ दिएपछि उठ्छ क्या सर, मन हो यो मन। ल्याउ न, सबैले सबैलाई साथ दिनुपर्छ भन्ने छैन नि त, यहाँ घात दिनेहरू पनि छ। भाइहरू कति बज्यो? भाइहरूलाई जाडो भइरहेको छ है, त्यसो हो त बसिन खाँदैन। अब बिहानको मर्निङ भ्यू पोइन्ट देख्नु पाएँ त? पाएन नि, घाटा कसलाई लाग्यो त अब? नउठ्नेले हो कि होइन? अरू के सिरानी पुगेन हो क्या, यो पनि टिपेर हालिदियो कि? इट्स ओन्ली जस्ट पार्ट अफ फन है, पार्ट अफ फन। यसले पनि केही एक्सपेक्ट गरिरहेको थियो, बिहान बिहानै भोक लगाएर खतरा कुदेर आएको रहेछ है। खै रे है, होइन त द्याट मच फर इट अहिलेको लागि चाहिँ। अहिले चाहिँ म फेरि यता हुनुहुन्छ, फेरि वी डु कन्टिन्यू है। अहिले चाहिँ एक्लै तर चिल भएर खतरा सायद यो साइडको भ्यू चाहिँ ठिकै रहेछ होइन, शब्द सनसाइन हुन आँटेछ नि त खतरा, त्यहाँबाट निस्किन आँटेछ नि ऊ, त्यहाँबाट यहाँबाट चार्ज छैन त्यसलाई ऊ, त्यो सिनेमेटिकमा अन्त यहाँ तल बसेर कुरा गरौँ न त, छौँ झुला हालिदिउँ न त। यो माथिको वाइट हाउस वाला पनि बवाल छ यार, स्नो हाउस यस्तो, त्यो नि नाम लाग्यो मलाई। जाडो भएको मान्छे खिचौँ न यार, भर्खर उत्याएर चाहिँ उदाएर छ क्या, ऊ यहाँ अट्दै रहेछ नि त त्यहाँबाट भन्दा है। बिहान उठ्नु नाफा, बिहान नउठ्नुको नाफा देख्नु भयो अहिले होला तपाईँले, तिनवटा के भन्छ सिरा खटाएर सुत्न पाइन्छ, तर अलिकति कष्ट गरेर उठ्नु भयो भने यसो देख्न पाइन्छ। भुक्का मेरो, चल जाउँ न, आउँ त।
झुलामा गइदिइहालौँ न, तलबाट गइदिन्छु अलि उठ्यो अलिक बहन तल, यो तल गर म अहिले गीत बजाइदिन्छु म फेरि, अब म गीत बजाइदिन्छु क्या पखाना एकछिन, स्पिकरमा लाइन त लाइन नै आएन, लाइन आ म गीत बजाइदिन्छु क्या माटो फेरि। बिहान उठ्ने बित्तिकै हिमाल देख्ने, पखाना एकछिन जाने एकछिन, तिम्रो मुस्कान तर सही झुल्किया छ घाम चाहिँ, घाम चाहिँ एभन झुल्किया छ साथीहरू लाई। यो चाहिँ हाम्रो छिमेकी अनि यो ट्रेन चाहिँ हाम्रो है, त्यो ट्रेनभित्र दुईजना सुतिरहेछ होइन, सुतिरहनु भएको छ अनि यहाँ यस्तो अर्को छ होइन, अर्को यस्तो वालाहरू पनि रहेछ क्या होमस्टे होइन, यो तट्टो होइन, राम्रो छ यो ठाउँ चाहिँ ठिकै हो होइन, तर आफूले जस्तो खालको सोचेको त्यति अनुसारको चाहिँ भएन अलिक होइन, भ्यू चाहिँ ठिक छ, जे होस् एक्सपिरियन्स भयो, एकदम बवाल एक्सपिरियन्स भयो भनौँ होइन, अनुभव राख्यो जीवनमा यस्तो भनौँ न लाइफमा यत्तिको चिल चाहिँ हुनैपर्छ है, हामी रातिमा आटो एक्सपिरियन्स नाच्यो होइन, गफसप गऱ्यो यताउति टक्क 12 बजे बसिदियो, यताउति यताउतिको खान्दा हान्दै होइन, अनि भित्र आएर चिसो आयो, चिसो चिसो र लेज हान्दा हान्दै गफ हान्दा हान्दै 3 बजेछ म आटो गर्नु, ल अब बिजोक हुन्छ अब चाहिँ भोलि बिहान उठ्नुपर्छ चाँडै भनेर फेरि सुत्दैको, अनि तर अझै एक दुईजना होइन अलिक गफ हान्ने जस्तो भएको थियो फ्लोमा जान्थ्यो यहाँ रात बित्थ्यो होइन, तर ऊ त नसुत्ने भनेर थियो फेरि, म त 5 बजेसम्म बस्नु भने रेडी भनिरहेको थियो फेरि, त्यस्तो हुन्छ फेरि यहाँ त आम्बुई होइन पार्किङ चाहिँ यहाँ रहेछ, यहाँ बाइक ल्याउनु मिल्ने रहेछ पारिङ नै आउँदो रहेछ त, अनि चिहान यो पनि सही भ्यू रहेछ त्यहाँनिर, त्यस्तो हाम्रो लागि होइन कि सिङ्गल मान्छेको लागि होइन, नगर के भन्नु खोजे मलाई, सिङ्गल मान्छे होइन कि हामी नि ग्रुपमा आऊ होइन, ग्रुपमा भयो भने 4 जना अर्को घाम त आइसक्यो फेरि, अघि त कहाँ थियो अहिले कहाँ आइपुगिसक्यो लु है साथीहरू, सुन साइन तलतिर चाहिँ बवाल चाहिँ ठाउँ पनि, यहाँतिर चाहिँ केटीहरू गरिरहेछ तल, ल अलिकति तलतिर गएर भेट्नुपर्ने हुन्छ है त, अब बम बाबे बम ल यतिको सुधिराखेको केटाहरू साथी सिरो खाइदिएको मैले होइन, तिनजना मादरहरू त तिनवटा खाइदिएको, यहाँ दुइटा तिनवटा, ओ साथीहरू हिजो लात कि लात हानेर उठाउ भने होइन, जाने होइन चिया आएर घुम्दा तलतिर भने मुला ओ ओ सते ओ सते ओ साथी गुड मर्निङ ओ ह्याप्पी न्यु इयर ओ 3 बजीसम्म ह्याप्पी न्यु इयर भयो बा, केटाहरू कस्तो रहेछ यार भन्दा होला, राति पनि उठाउने बिहान पनि उठाउने, ल आइज अब गीत भइदिन्छु म एकचोटि अनि सबलाई उठाइदिन्छु भालो भयो कमेरो, जहाँ गयो नि जङ्गल जाँदा नछोड्ने भयो होइन, सल्लाह घारी बबाल छ है साथीहरू, सो लाली गुराँस छैन यहाँ है, लाली गुराँस अहिले टिपी हिँडिहाल्नुहुन्थ्यो, यही हो लाली गुराँसको बोट होइन है, लाली गुराँसको बोटै हो नि, फलाइहरू टिपेर लैसिस यहाँको है, यहाँ फलाउनु लाएर एउटा ए लाल गुलासहरू हुन्छ साथीहरू होइन, लाल गुलास ल्याम्रो रहेछ, अब हाम्रो पहिला अर्को को आएन बिर्साउने हुन्छ टिप्यो होला, हुन्छ त ठुल्ठुलो हुन्छ त, अप्ठ्यारोमा फल्छ क्या हाम्रो चाहिँ, अप्ठ्यारो मेला पर्छ भयो जस्तै हो, सो म चाहिँ हाम्रो ट्रेन चाहिँ तलतिर हो, अनि हामी चाहिँ यस्तो लागेर रमाइलो पाराले जङ्गलमा यहाँ माथि डाँडातिर कि कसो रहेछ, अब मृग सिर्ग होइन यसो आएत भने हन्टिङ हानिहाल्यो दिइहाल्ने भन्ने तरिका हिँड्दैछु होइन, फाइन त्यस्तो कुरो चल्दैन क्या, दाइलाई फाइन चल्छ भने
म को थाहा छ एउटा हो म त फेरि त्यो विवाह गर्दा नि यहाँ हो फेरि मलाई जान जल्दिहाल्छु म अनि इधर ए हो त सब कुछ काम भन्दा आयो भयो मलाई छिमेकी घर आइपुग्यो क्या यहाँ मान्छे बस्नु ठाउँ छ क्या त्यहाँ भइसिरहने ठाउँ भुस्तै भुस्छ त्यहाँ त्यहाँ भुसाइटिसो क्या यहाँ भुस्तै हुन्छ काठो ठुलो जस्तो मुला यहाँ ठिक छ यार टेन्ट हान्नलाई है यहाँ चाहिँ हुनुपर्ने क्या टेन्ट हाम्रो है चट्ट यस्तो फेरि बिचमा होइन यस्तो अनि यहाँतिर यो भयो होइन यहाँ पनि पिकनिक हान्ने ठाउँ जस्तो छ क्या एक एकवटा स्टेप आएर फ्यामिली बस्न मिल्ने खालको रहेछ क्या यहाँ एक स्टेप होइन ऊ त्यो बरबडी एक स्टेप बस्नु मिल्दो रहेछ यहाँनिर उहाँ मिसिन जल्दी लाग रहेछ नि त ऊ यति रहेछ जस्तो यहाँको है हाइट चाहिँ यति यो भन्दा छैन जस्तो ओह्रालो लाग्ने रहेछ अब चाहिँ यहाँबाट है हाइटमै आइपुग्यो भनौँ अब हामी टेन्ट सेन्ट छोडेर भनेर चाहिँ अलिक भन्न मिल्दैन किन भन्दाखेरि योभन्दा त उतापट्टि डाँडा छ त्यो डाँडा गएर अर्को डाँडा टप रहेछ फेरि त्यो हो त्यसो डाँडा हेर्ने त अब के म टप बाँच्छु भनेर कतिखेर भन्नु थाहा छ भन्नु त उडेर क्या तिमी झ्याम हुन्छ क्या रक्सी खाएर के भाइ दाइसँग आएर रक्सी खाने गुरु गर्छु भाइ कुरा जस्तो फेरि के को बोडो हो थाहा छ यो त सल्लाहको हो होइन यो शिशुको हो के के थाहा आएन मलाई रुखु रुखु चिन्दिनँ यहाँ म यहाँ मान्छेहरूले क्या टक टक चिनिदिन्छ नि यो रुख के को भनिदिनु त ल साथीहरू कमेन्टतिर को कसले चिन्छ यहाँबाट फेरि घाम त म हारिदिन्छु नि फेरि म त ल त गाइज एकछिन एकछिन ल गाइज म जङ्गलको बिचमा फोटो खिच्छु एक दुईवटा यसो मेरो ओइ मैले चटपट भेटेको केटा हो ओए बुझा बुझा होइन बुझा होइन क्या सल्लाह यो के को हो क्या यो त्यो त मलाई पनि थाहा छैन कि चटपटेमा त चटपटेको बुझा होइन मसला ससला मन दुसेछ कुन चाहिँ होइन फेरि छोडिदियो क्या चटपटे चटपटे खाने भए तर मलाई तरबाट नै कि किरा देखिँदै है यो युनिट त यो युनिट त है चटपटे आ यस्तो हो क्या अब त्यसै क्वाप हो लगाइस् झन्डै झन्डै डुबा खुट्टा यहाँ गरेर बस्यो जसो भाइ त मुला ल हामी अब तल्तिर आयो किनभने केटाहरूलाई पनि भेट्नुपर्ने हुन्छ अब केटाहरू उठिसक्यो होला भने आशा राखेर जानु लाग्छु म एउटालाई त उठाएर आएको एउटा उठाएको थिएन होइन अब के गर्नु होइन म आँचीमा गरेँ हिँड्दै नि तपाईँहरूले आँखा देखाएको छैन मलाई भाले भएन ओ चटपटे हेर्दा पनि है चटपटे खेती मा भुजा पुगेको छैन भने भुजाखेरी क्या भुजाखेरी रहेछ मुला त्यो चामललाई भुट्नु सुट्नु परिरहन्छ नि रहेछ ल यहाँ आएर मा ल्याम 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 खाइदिए हुन्छ चटपटे ल त बुम ल साथीहरू है अहिले चाहिँ हामी उता भेडा बाख्रा फार्म भन्नेमा जानु लागेर के अरे त्यो बारीपट्टि फार्म छ अरे होइन हल्का अनि यहाँबाट नजिक पनि रहेछ अनि त्यसको लागि हामीलाई गइदिउँ न त भन्ने विचार गरेर जानु लागेको यहाँबाट त्यहाँ गएर त्यहाँबाट त्यहाँ पारिपट्टि सात धारा जान्छु होला आएर ब्रेकफास्ट 8-9 बजीदेखि सुरु हुन्छ अरे होइन अनि त्यही भएर अहिले चाहिँ हामी त्यहाँ गएर भेट्नुपर्ने हुन्छ अब केटाहरू यता छन् कोही यतातिर भिडियो हान्दैछन् अनि एक कोही चाहिँ यतातिर कन्टेन्ट बनाउँदैछन् ओइ कन्चा बिसो यता ल बिसोकै पछि लगाएर गयो यार बिसो मात्रै भनेको बिसोकै पछि लगाएर गयो ल त साथीहरू अलिक तलतिर गएर भेट्नु पर्ने हुन्छ अलि अगाडि गएर यस्तो चारोतिर कतातिर लाने भन्थ्यो है अहिले चाहिँ हामी अब कुदेर जान लागेको कुद्ने हो कुद्ने हो बाबु धरा पऱ्यो भने हामी छोड्नु जति नै म भागिदिन्छु नि बाबु फेरि पछि पछि लगाएर आजस् 10 रुपियाँको बिस्कुट पछि पछि लगाएर आएर दुई दोस् बोल्दै हो दुई शब्द हामी अहिले खासमा जानको लागि चाहिँ हामी खासमा भेडा बाख्रा फार्म भनेर जानलाई हामी हिँडेका थियौँ तर बाटोमा बिचमा यहाँको स्थानीय बा एकजना बाले जस इन्द्र सरोवर
त्यहाँबाट अलिकति नजिक पर्ने कुरा गर्नुभएकोले हामी जस त्यहाँ पुग्ने हामी भरपुर कोसिस गर्नेछौँ. लेट्स के हुन्छ गाइस हेरौँ. जङ्गलको बाटो झन्डै बाघले खाएको भन्दै नि भएन अब दोस्रो सेफ्टीको लागि हेर न हतियार बोकेर हिँड्ने आमा सक्छ त अब बाघ आउँछ कि चितुवा आउँछ कि बाटै हो क्या यो बाजे भने खोल्साको बाटै हो क्या त्यो रोड घुम्यो भने घुम्दी टाइम हुन्छ तपाईँहरूलाई यहाँबाट जानु भने ठिकै हुने होइन. घर त मेरो कहाँ छ खोइ ओ लाल गाँस चिप्ने हो टिपदिउँ न ओ लाल गाँस चिप्ने है ओ गाई छ फाइनली लाली गाँस भेट्यो है अब लाली गाँस चिप्ने भयो अन्त ओ पुलिसलाई नभन है तिमीहरू फेरि ल गेस पर्छ लाली गाँस चिप्ने भने होइन अब म त गइहालेँ फर्स्ट फर्स्ट होइन लाली गाँस पनि देखाउन ओए लाली गाँस देख्यो अप्ठ्यारो पनि मलाई फर्सिरहेछ फेरि लाली गाँस त मलाई कस्यो भने त गयो त जिन्दगी त अनि उयसको टिममा मिल्छ पारिपट्टि खोइ साँगा कटेर जानु मिल्छ ओए मुला साँगा त के हो अनि यो लाइफ ड्यामेज हो त नि बाटो म यो पारिपट्टिको फुट उयो टिममा सजिलो हुन्छ भने जानुलाई यार तलको टिपिदिने है ए सुमनसँग आएको बाटो हो नि त ऊ यहाँ चिप्लिनु सक्छ डर लाग्दा खाउँदै छैन नि भाइ डर लाग्दा खाउँदै छैन नि उयोसँग चढ्नुपर्ने रहेछ क्या उयो रोडमा थियो चिप्लिन्छ क्या उयो त जाने बाटै भएन क्या ओइ नसमान मुना चरासम्म पुग्छ त्यो त ओइ उहाँ चरासम्म पुग्यो त्यो यहाँबाट ओइ यहाँबाट नि भेटिन्छ त म टिपिन्छु क्या आउन अहिले आउँला म छुट्टी भयो टिपिदिउँ हुन्छ ल सजम्बरी चम्पा चमेली जीवन नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा लाल गुराँस चाहिँ अहिले टिप्ने कुरो भयो ऊ यहाँ माछा मारौँ केटा सबजना मिलेर भरे रोज हान्नुपर्छ ओ बरु त्यो भन्दा यो पानी पिउनु थियो यार अघि मलाई मैले मुख धोएको पानी त मलाई हामी त्यत्रो खाए धुलो धुलो रहेछ नि भित्र त मलाई ल है त साथीहरू अब यस्तो हो नि त फेरि होइन अब कन्टेन्ट धेरै राम्रो बनाएर भएन जङ्गलको बाटो बाघ झन्दै खाएको भन्नेवाला छ यस्तो हो जस्तो भए पनि यस्तो चाहिँ रमाइलो लाग्छ मलाई यहाँ अलि अगाडिबाट बाटो हेर्छ नि म त्यहाँ गएर लालीबाट टिपेरै आउँछु क्या ओ खै ओ खै रे बिचे दोस्त कहाँ गयो कहाँ गयो यार ऊ यहाँबाट जानु मिल्दो रहेछ त तँ लाली गाँस हानेर हन्टर हो क्या पछि ऊ आइसक्यो बोलाएको मात्रै आइसक्यो क्या बिचो आइसक्यो क्या ऊ यहीँ छ त बरु यो चाहिँ अलिक पिङ पिङमा रहेछ है पहिला हाम्रो डेस्टिनेसन जाउँ न होइन लाली गाँस निकै रहेछ साथीहरू है ओ बाटो यता हो यता आइज त मलाई लास हराइ रहेछ है बाटो बिगार्दो रहेछ है तेरो पछि ल्याएर झन्डै म खाल्टो तिरे तँ क्या किन चाता है कुत्ते कि पिची लाग कि भन्नु होला होइन मलाई तर मलाई बाटो चाहिँ मारेको छ है भ्युलेमा ओ सुरुङ मार्ग आयो केटा हो यसरी कराएर हिँड्नु कारण चाहिँ के भन्दाखेरि होइन धेरै मान्छे भए जस्तो हुन्छ होइन भ्यालु आयो भने नि भ्याक्छ भनेर है ऊ हामी म कतै लुक्ने गाडी छ
खरु बिसो ल यसले बिगारिन्छ जस्तो लाग्छ म त फेरि हरि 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 अलिक टर्निङ जस्तो हुनु पऱ्यो क्या छ्याप अनि औ गरिदिन् क्या सकेन मलाई ओ यो भिडियो त मारे त म जान्छु त माथि भयो स्टार्ट भयो ए भए बडी गार्ड बक नजु यार दोस यार त्यही त भने नि अब हाम्रो मङ्की मङ्की चढ्दै हुनुहुन्छ लेट्स लेट्स अहिले आउनु बेला तिमीलाई के अहिले माथिको बाटो भेट्छ होला क्या साथीहरू हामी कहाँ जानु अरे चारजना चाहिँ कुरा भइरहेछ म यहाँ भोक्छु भिडियो गर्छ हिँड्छ होइन एकजना चाहिँ सोचो भएर बाटो देखाउँछ हामीलाई ए विश्वको जिग्यो क्या ऊ ओइ नगन तर्सिसक्यो बिचरा त्यो ल ल ओ यता हिँड कहाँ जानु बाटो त्यता होइन लसु ओ विश्व लसु बल्ल त्यो उदे सेतो घरहरू देखेको ठाउँ आयो जिरी को छ तिम्रो यो अर्कोलाई सम्झना बिर्सना सल ल भन्ने भयो क्या दादी यसलाई त कस्तो खुसी लागिरहेको होला आ बिराम भयो क्या एकछिन धेरै कुद्यो होइन यसलाई नि साथी थाहा छ नि भाइ मानिसको त्यसो माथि छ भने थाहा पनि तँलाई तँलाई एकछिन होला र यत्रो कुदाउनु खोजेको छ त्यहाँ भाइ ल साथीहरू हामी ऊ कहाँ कहाँ आइपुग्यो थाहा होइन मलाई नै म आफ्नै तालमा होइन गल्ली त्यो माथिको डाँडा क्या मैले भने बाटोबाट जाने हो क्या त्यो भेडा ऊ भेडा भाडा फन्दो है दोस्त सल्लाह चाहिँ उब्बर रहेछ होइन सल्लाहबाट चिप्लेर कल्लै हुने हो नि फेरि डल्लै थोरै लिन्छु भइरह दाउन केटाहरू अगाडि यसो तिमीलाई फाइनल्ली गएर आऊ आइपुग्यो हामी कुल्याने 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 होइन दोस्रो नि त्यो धर्नाको अघि नै फोटो राखेको साथीहरू है कुलेखानी आइपुगेको अवस्था अब एकवटा यस्तो कुलेखानीमा गएर फोटो खिच्छु है ल के भयो भिडियो पनि बनाइदिउ नि त खाएको त्यो सिक्स एक्समै राखेको ल
ल साथीहरू होइन कुलेखानीको लागि केही होइन यताउति भएको के कस्तो छ भनेर मेरो दोस्तले थोरै भनिदिन्छ होइन तपाईँहरूको लागि होइन तपाईँहरू नै आउनुहोस् घुम्नको लागि होइन ल है त फर्स्टमा चाहिँ हाम्रो कुलेखानी देखाइदिउँ होइन हामी चाहिँ भयो भयो धरोडा बोटिङ हान्दै हो क्या त्यहाँ हेर चरा बोटी टाढी छ ल दोस्त हेलो गाइज जियोस् हामी कहाँबाट त्यहाँ कुन ठाउँ थियो हामी चितलाङबाट जियोस् हामी हिँड्दै आउँदाखेरि धेरै टाइम लाग्दैन रहेछ भित्रभित्रको बाटो आउँदाखेरि कुलेखानी आउँदाखेरि कुलेखानी इन्द्र सरोवर आउँदाखेरि र यो चाहिँ मकवानपुर जिल्ला थाहा नै छ हजुरहरूलाई मकवानपुर जिल्लामा पर्छ अनि त्यसपछि खासमा यो चाहिँ मानव निर्मित ताल हो अनि त्यसपछि खासमा यो मानव निर्मित ताल चाहिँ किन बनाएको रहेछ भनेदेखि चाहिँ होइन यो पर्पज अफ जेनेरेटिङ इलेक्ट्रिसिटी विद्युत के हुन्छ त्यसलाई विद्युत पारीकरण होइन त्यो उसकै उस निकाल्नलाई क्या हाइड्रो इलेक्ट्रिसिटी ल ल जियोस् 69,200 acres feet पानी यसमा जम्मा भएको भन्ने कुरा चाहिँ हल्का पता आयो पत्ता लगाएको छु होइन त्यो पनि यसो एउटा फ्याक्ट हो कि थाहा छैन होइन जियोस् तर जियोस् यो कुलेखानी इन्द्र सरोवर मानव निर्मित ताल रहेछ जियोस् तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ चितलाङबाट धेरै टाढा छैन हिँडेर आउँदाखेरि हामी चाहिँ हिँडेर आएको हौँ जियोस् आधी घन्टा लाग्यो हामीलाई भनौँ न होइन त्यस्तै आधी घन्टा लाग्यो अब हामी त्यहाँ पुग्छौँ त्यसपछि तपाईँहरूलाई अझै कुलेखानी ड्या कुलेखानी इन्द्र सरोवरको ताल राम्रोसँग देखाउने कोसिस गर्छौँ साथीहरू रमाइलो भएर आएको छ है हामी त मुला चितलाङ बसेर क्याम्प हल्का बसेर यति यताउति गरेर फर्क फर्किने भनेको आउँदाखेरि अब कुलेखानी नजिकको पर्ने रहेछ होइन अब त बिगिनिङ द रक बिगिनिङ द रक बिगिनिङ अब म लाइभ गर्दैछु एकछिन है अनि रिटायर भएर होला नि होइन सिङ्गल पिस रिटायर भएर होला नि साथी तिमीहरूलाई होइन हामीसँग धोका दिएर मादरहरू डन्ट फिल तर केही छैन योपालि यस्तै भयो अर्कोपालि त म केटाहरू सबजना आउनुपर्छ नि फेरि योपालि चारजना मात्रै आएको छ अर्कोपालि धोका दिनु पाइँदैन त्यही कुरा है ल कुलेखानी यही भयो मेरो लुट्यो कसको यादमा दोस्त कान्छी कसको यादमा हो कान्छा यहाँ छ कान्छी उतै छ झ्याप्ले म्याकले केटा हिँड्यो अब है साथीहरू है झ्याप्ले म्याकले केटा हिँड्यो अब लेस बिगिनिङ द हाम्रो कुलेखानी होइन अनि त्यसपछि अब कुलेखानीमा गएर ल्यास ल्यासनुहोस् गरेर होइन ताल पऱ्यो भने के कसो रहेछ बुझ्यो भने मिल्यो भने बोटिङ नै हान्ने कुरो गरिदिन्छु म चाहिँ ल हो कसम बोटिङ हानिदिने हो ताल पऱ्यो भने चाहिँ म जङ्गिसकेँ नि केटा हो होइन मलाई दोस्त जाँदैन दोस्त त्यस्तो गीतमा हान्ने हो क्या अहिले चाहिँ हामी अब कुलेखानीको त्यो अलिअलि यताउति त हेर्नु मन थियो माथिबाट हामी भ्यू खिचेको क्या यो डाँडाबाट उयो माथिको डाँडाबाट खिचेको होइन अनि त्यसपछि के भयो भन्दाखेरि यस्तो भयो क्यामेरा यी होइन अहिले चाहिँ अहिले चाहिँ किन भन्दाखेरि अब हामी खास चाहिँ टाइम मिल्दैन होला अनि यहीँ भेडा भेडी के अरे भेडा भेडा चाहिँ के ठाउँ भन्ने ठाउँमा मात्रै जाने भन्ने कुरो भएको थियो क्या अनि त्यहाँबाट बाजेलाई भेट्यो स्थानीय बाजेलाई भेटेर स्थानीय बाले बाले के भन्नु भन्दाखेरि त्यहाँबाट जाँदाखेरि त्यति त्यहाँबाट धेरै टाइम लाग्दैन बाबु जाऊ बाई मान्छे सब आउने त्यही तालको लागि हो गएर आउँदा हुन्छ टाइम मिल्छ भन्ने कुरो भयो ल जे हो जाएका सो हो जाएका भनेर हामी पनि चल्दियो सर है भन्दा भन्दै यसो त्यहाँ बाजेले भनेको ठ्याक्कै त्यो डाँडा आउनु मात्रै तलपट्टि झरेको ठ्याक्कै देखिहाल्यो क्या अनि ल चल्दियौँ भन्दा हामी माथि नगएको सिधै ताइदियो क्या अहिले फर्किने बेला जाने चाहिँ है कपाल त मलाई फेरि यस्तो काटेको है दाइहरूले ल अलि पछि भेट्नुपर्छ साथीहरू आइपुग्यो है हामी त कस्तो मैले पनि सोधेको थिएन टाइम लाग्छ भने नि त्यहाँनिर होइन एकदम बवाल भयो ओ भर्याङ फेरि ऊ म कसम छु यार ताल घुम्यो आधी घन्टा लाग्ने ऊ बोटिङ हान्ने आएर दोस्रो त्यहाँ हिजो चाहिँ राति पनि केही भर पर्न लाज राखेँ त ओइ भगवान् ओइ बोटिङ हान्ने हो कि क्या ओइ मलाई पैसा सेवा गरेर कोसो आउँदो सबजनाले ओइ म बोटिङ हान्छु भाइलाई नेट कनेक्ट
हाम्रो टेन्सन भएको यहाँ आएर बस्नुहुन्न झ्याल खाना सामानहरू झ्याल पऱ्यो नेक्स्ट टाइम चाहिँ हामी यहाँ आएर बस्दिनँ मेरो थाहा नै थिएन नि दोष यस्तो बिग्रियो त्यो लगै गरेर होइन मैले झन् भिडियो बनाइरहेको छु वे बबाल छ यार म मुखमा हातमा हात दिन्छु है मलाई खायो हो क्या हो मलाई खायो हो क्या जिउँदो रहेछ त्यहाँ त कति हो कति किलो अङ्कल यो लगभग रोइला अब यो ल अलिकति साँधेर मलाई पनि अङ्कल म अहिले आइहाल्छु अङ्कल साँधेर राखिदिएँ मलाई अबुई सत्तो गइबुनुको एकान्छ एकान्छ जीवनको अलिक बिसोको थियो र यहाँबाट तलतिर जाउँ एकछिन ल ओइ ओइ कहाँ यहाँ आएपछि लड्न लाग्नु अनि यति धेरै एक्साइटेड नहुन लड्नको लागि हो क्या बुझौँ न कुराकानी कता है काउन्टर प्लेज लोड बडीबाट तान्नै सकेन भोटले नि लोड बडी भयो कि एकजना भयो घुर्न तान्नु छ जना आठजना यो यहाँ आइसक्यो अनि ल साथीहरू है हामी कुलेखानीबाट फर्केको हामीले बोटिङ सोटिङ चाहिँ गरेन किन भन्दा टाइम पनि ढिलो हुनुहुन्थ्यो सरी के त्यत्र अब हामी जान लागेको है यहाँबाट कुलेखानी किन भन्दा अब टाइम ढिलो भइसक्यो क्या यहाँ गएर अनि फेरि उहाँ रिसोर्ट गएर नि खाना साना खानु पऱ्यो फेरि हिँड्नु पर्ने हुन्छ काठमाडौँको लागि अनि त्यही भएर गाह्रै छ नि त त्यसैले गर्दा हामी नेक्स्ट टाइम आउने हो बोटिङ हान्ने हो दोस्रो ठाउँमा लान्ने है यहाँ छ मसँग छ अनि ल गाइज अब हामी कुलेखानीको भ्यूलाई मिठो लिनुहोस् अब त्यस्तो विधि धेरै खिचिएन मैले नि होइन मारेर फालेको छ प्लस झन्डा अब माछा खान जानु लाग्यो अघि मैले माछा त्यो गरौँ भनेको थिएँ नि त यार ओ माछा खान जाउँ अघि मैले अर्डर देखाएँ नि त ओ हेलमेट गरी खतरा युज भएछ त बत्ती बाल्नलाई हेलमेट र सेफ्टी क्या ए हिँड छिटो आइजे यो मुला मैले हामी थर्काउने बित्तिकै पनि जङ्गिरहन्छ कुखुरा टोक्न अर्को कुकुरले एक नम्बरवटा घरालयमा हात दियोले यार यस्तरी समाउँदा समाउँदा भेट्यो नि धेरै लामो भइसक्यो होला यार दुई तिनवटा क्लिप हाल्नुपर्दो रहेछ यसो यसो कुले खाने अब सात धारा खाना साजा खाएर अनि सात धाराबाट त्यो त्यति चल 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 हुन्छ नि ल त है ल त्यो एउटा बुम